दर्शकवृन्द नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। दार्जिलिङको चौरस्तामा भानुभक्तको शालिग अगाडि आज नेपाली साहित्य सम्मेलन अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सूचना अनि संस्कृति विभागद्वारा 206औं भानु जयन्ती पालन गरियो। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका चेयरम्यान अनित थापा, मोर्चा 2 का अध्यक्ष विनय तामाङ, जीटीए प्रिन्सिपल सेक्रेटरी सुरेन्द्र गुप्त, दार्जिलिङ डीएम एस पुनम बलम आदि उपस्थित रहेका थिए भने उक्त कार्यक्रममा अतिथिद्वारा भानुभक्तको शालिगमा धूपदीप प्रज्वलन गरी माल्यार्पण गरिएको थियो। कार्यक्रममा रामायण पठन पनि गरिएको थियो भने कार्यक्रम बारेमा थप जानकारी नेपाली साहित्य सम्मेलनका अध्यक्ष चन्द्रकुमार राईले दिएका छन्। साहित्य सम्मेलन सूचना एवं सांस्कृतिक विभाग पश्चिम बंगाल सरकार अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा संयुक्त रूपमा आयोजन गरिएको आदिकवि भानुभक्त आचार्यका 206औं जन्म जयन्ती समारोह अतिथि श्री अनिल थापा, अनरेबल चेयरम्यान जीटीए, डाक्टर चन्द्रकुमार राई अध्यक्ष नेपाली साहित्य सम्मेलन, सेक्रेटरी जीटीए, जिल्ला शासक दार्जिलिङ अनि उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन। आज 13 जुलाईको दिन आदिकवि भानुभक्त आचार्यप्रति श्रद्धाञ्जली अर्पण गर्दै उहाँको जन्म जयन्ती पालन गर्न हामी उपस्थित भएका छौँ। सम्बन्धित सरकारी विभागहरू अनि नेपाली साहित्य सम्मेलन जस्ता अग्रणी साहित्यिक संस्थान लगायत अन्य साहित्यिक, सामाजिक अनि विभिन्न प्रतिष्ठानहरूले आदिकवि भानुभक्त आचार्यलाई युग पुरुषको रूपमा सम्मान दिएर प्रतिवर्ष उनको जन्म जयन्ती पालन गर्दै आइरहेका छन्। यस वर्ष आदिकविको जन्म जयन्ती वर्तमान कोभिड-19 को वैश्विक महामारी अनि सरकारद्वारा जारी गरिएको निर्देशअनुसार वैभवता अनि विविध कार्यक्रममा का साथ पालन गर्न सकिएन। तथापि भानु जयन्ती पालन परम्परालाई सुरु गर्न अनि आदिकविका भाषा साहित्यमाथि रचनात्मक मूल्याङ्कन योग्य कार्य गरेर दार्जिलिङबाट एक ऐतिहासिक कार्य भएको तथ्य सर्वविदित छ। भानुभक्तको जयन्ती समारोहमा उपस्थित समारोहको सभापति महोदय, जीटीए का प्रिन्सिपल सेक्रेटरी सर, जीटीए का सेक्रेटरी सर, दार्जिलिङ डीएम, जीटीए का भूतपूर्व चेयरम्यान विनय तामाङज्यू र यस मञ्चमा उपस्थित सबै साहित्यकार, कलाकार अनि यस समारोहमा उपस्थित सबै महानुभावहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। अनि सबैभन्दा मलाई आज खुसी लागेको कुरा चाहिँ विगत हामीले भानु जयन्तीमा एउटा प्रण गरेको थियौँ। भानु शालिग पनि एउटै हो, साहित्यकार पनि हामी सबै एउटै थियौँ। दार्जिलिङका डीएम हामी जीटीएका एउटा डुअल एडमिनिस्ट्रेसन यस क्षेत्रमा जहिले पनि चलिरहेको थियो अनि भानु जयन्ती जहिले पनि डुअल एडमिनिस्ट्रेसन मनाउने गर्थ्यो अनि जहिले पनि हतार हुन्थ्यो। एउटा संस्थाले मनाइसकेपछि फेरि अर्को संस्थाले मनाउने। भानु शालिग पनि एउटै हो, भानु जयन्ती पनि एउटै हो, तर दुई तरिकाले मान्ने गर्थ्यो। अनि हामी सबै मिलेर विगतका भानु जयन्तीमा हामीले एउटा निर्णय लिएको थियौँ र त्यो निर्णयको अनुसारै आजदेखि हामी एउटै मञ्चमा बसेर भानु जयन्ती मनाउनु सफल भयौँ। यसरी नै आउने दिनहरू पनि हामीले एउटै मञ्चमा बसेर काम गऱ्यौँ भने धेरै सहज हुन्छ। नभए साहित्यकारहरू, कलाकारहरू बिचराहरू उहाँहरू पनि असमजमा पर्छ। उहाँहरूलाई पनि दुईपट्टि ठाउँबाट चिठी आउँछ अनि दुईटै एडमिनिस्ट्रेसनमा उहाँहरूले अनर गरेर काम गर्दा धेरै असमजको सिचुएसन क्रिएट हुन्थ्यो। र आजदेखि यो भानुभक्त जयन्ती एउटा ट्रेन भएर हामीले प्रयासमा सबै मिलेर सबैको प्रयासमा एकजुट भएर हामीले मनाउने प्रयास गरेको छु र आउने दिनहरूमा पनि यस सिस्टमलाई
हामी जारी राख्ने प्रयास गरौँ। भारत चीन बीचको ताजा सीमा विवादपछि फेरि एकपल्ट देशभरि नै चीनमा निर्मित सामानहरू बहिष्कार गर्ने अभियान चलेको छ। यसै क्रममा आज गान्तोकका तिब्बती समुदायले पनि चीनी राष्ट्रपति सी जिनपिङको पुतला जलाएर यो अभियान सुरु गरेको छ। अबदेखि कुनै पनि चिनिया सामान नकिन्ने तिब्बती समुदायले प्रतिबद्धता जाहेर गरेका छन्। उल्लेखनीय छ, आज 13 जुलाईको दिन विश्वभरि नै तिब्बती समुदायले चीन सरकारले वर्ष 2007 मा जारी गरेको स्टेट रिलिजियस एफेयर्स ब्युरो नम्बर 5 को विरोध जनाउने गर्छ, जसले तिब्बती समुदायको धार्मिक स्वतन्त्रता र मान्यतामाथि अंकुश लगाएको छ। यसै अवसर पारेर आजदेखि चीनमा निर्मित सामानहरू बहिष्कार गर्ने अभियान पनि सुरु गरेको टिबेटियन युथ क्लबका अध्यक्ष तेन्जिङ बाल्बरले बताए। चीनको विस्तारवाद नीति, भर्खरै लद्दाखको गलवान घाटीमा भारतीय सेनाका जवानहरूको हत्या आदि विषयलाई लिएर आफूहरूले चीनमा निर्मित सामानहरू बहिष्कार गर्ने निर्णय गरेको उनले बताए। राजधानी गान्तोकको चानमारी स्थित सेरा झे ड्रो फेनलिङ गुम्बा परिसरमा चीनका राष्ट्रपति सी जिनपिङको पुतला जलाएर उनीहरूले अबदेखि चीनमा निर्मित कुनै पनि सामानहरू नकिन्ने वचनबद्धता जाहेर गरेका छन्। 2013 जुलाई चाहिँ हामीले के अब्जर्भ गर्छ भने चाहिँ वी कन्डेम द चाइनिज इनह्युमन भायोलेसन अफ ह्युमन राइट्स, जुन चाहिँ अर्डर नम्बर 5 भने 2007 3 अगस्तमा चाहिँ चाइनाले जुन चाहिँ तिब्बतमा अहिले जुन चाहिँ टुल्पू लामा रिम्पुचेहरूको जुन चाहिँ रिइन्कार्नेसन हुन्छ, त्यो चाहिँ चाइनाले चाहिँ विदाउट चाइनिज गभर्मेन्टको अप्रुभल चाहिँ त्यो रिइन्कार्नेट गर्नु पाउँदैन भनेर त्यस्तो एउटा अर्डर निकालेको थियो। अन्त त्यो अर्डरलाई चाहिँ हामीले चाहिँ विरोध गर्दैछौँ, किनभने चाहिँ त्यसले गर्दाखेरि चाइनिजहरूले चाहिँ चाइनिज गभर्मेन्टले हाम्रो जुन चाहिँ तिब्बतभित्रको तिब्बत लामाहरू हुन्छ, रिम्पुचेहरू हुनुहुन्छ, उहाँहरू एउटा पब्लिक फिगर हुनुहुन्छ, अन्त उनीहरूलाई चाहिँ मेनिपुलेट गरेर चाहिँ चाइनिजहरूले चाहिँ पोलिसी government running they are trying to manipulate. Actually, 10th July was observed as a global boycott made in China. तर आज चाहिँ हामीले जुन चाहिँ एउटा तपाईलाई अगाडि भनेको जस्तो जुन चाहिँ अर्डर नम्बर 5 चाइनिज गभर्मेन्टले निकालेको थियो, अनि त्यसको विरोध गर्दै आजको दिनमा चाहिँ 13 जुलाईमा चाहिँ हामीले चाहिँ यो चाइनिज गभर्मेन्टको अगेन्स्टमा एउटा मेड इन चाइना भनेर प्रोडक्ट जति पनि संसारमा अहिले चाइनाले बेच्दैछ त्यसको विरोध गर्दैछु, किनभने त्यसको चाहिँ 4टा रिजन छ। फर्स्ट रिजन इज जुन चाहिँ वर्ल्डको इकोनोमी छ त्यसमा चाहिँ चाइनिज जिडिपी चाहिँ बढेको छ, किनभने उनीहरूले जुन चाहिँ त्यो प्रोडक्सनहरू अल ओभर द वर्ल्ड अहिले स्प्रेड गर्दैछ, त्यो चाहिँ हामीले चाहिँ वी हेभ टु डिस्करेज द्याट, वी हेभ टु कन्डेम द्याट, बिकज जुन चाहिँ तिब्बतमा हुँदैछ उनीहरूले ह्युम्यानिटी जुन चाहिँ छ ह्युम्यानिटी इज बिङ जेनोसाइड इन तिब्बत। अन्त त्यसको लागि चाहिँ त्यस्तो एउटा देशले चाहिँ जसले चाहिँ मान्छेलाई एउटा आफ्नो ह्युमन राइट्स पनि दिएको छैन, उनीहरूको सामान किनेर चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ एन्करेज गर्दैछ। त्यो मात्रै होइन, अर्को पोइन्ट के छ भने चाहिँ रिसेन्टली जुन चाहिँ अहिले सारा संसारले द होल वर्ल्ड हेज बिन एफेक्टेड बाई द COVID-19, एक्चुअली आई वुड लाइक टु कल इट वुहान COVID-19, किनभने वुहानबाट निस्केको। अन्त त्यो निस्किँदाखेरि चाहिँ संसार डल्लैमा क्राइसिस भएको छ, इकोनोमिक क्राइसिस भएको छ, मान्छेको आजको डेथ टोल थियो 5,71,000 मान्छे खस्नु भएको छ त्यो बिमारीले गर्दा। अब यो डल्लै के को हुन्छ, चाइनिज गभर्मेन्टको जुन चाहिँ उनीहरूले केयरलेसनेस भएको छ, यो बिमारी निस्केको छ, उनीहरूले गर्दाखेरि चाहिँ सारा संसारले वी आर सफरिङ इट। अन्त अर्को चाहिँ थर्ड मेरो पोइन्ट के छ भने चाहिँ जुन चाहिँ अहिले इन्डो चाइना एक्चुअली चाहिँ इन्डो तिब्बत बोर्डर हो। फर्स्ट बिफोर चाइनिज अकुपेसन अफ तिब्बत जुन चाहिँ फर्स्ट लाइन अफ डिफेन्स चाहिँ तिब्बत थियो इन्डियाको चाहिँ, तर आफ्टर चाइनिज अकुपेसन त्यो चाहिँ फर्स्ट लाइन अफ डिफेन्स दे लस्ट इट। सो त्यो गर्दाखेरि अहिले जुन चाहिँ बोर्डर्समा जतिवटा इन्ट्रुसन भएको छ सो फार अहिलेसम्म इट हेज बिन रिकर्डेड मोर देन 1000 इन्ट्रुजन्स फ्रम द चाइनिज PLA पिपल लिबरेसन आर्मी। अन्त त्यो गर्दाखेरि जतिवटा कन्फ्लिक्ट हुँदैछ बोर्डर एरियामा अहिले हेर्नुहोस्, अहिले तपाईँले देख्नुहुँदै होला, स्पेसली गान्तोकमा सिक्किममा हामी बस्दाखेरि हामीले आर्मीको मुभमेन्ट देख्दैछ, पोर्टर्सहरू अहिले हायर गर्दैछ आर्मीले, यो सबै प्रिपेयर गर्दैछ। योमा एक्सपेन्सेस हाम्रो जुन चाहिँ जिडिपी छ, जतिवटा इकोनोमी छ इन्डियाको, त्यो डल्लैमा इफेक्ट हुँदैछ यो। त्यसले गर्दा अब हामीले इन्डियन गभर्मेन्टले यस्तोमा पैसा बेसी इन्भेस्ट गर्यो भने हाम्रो डेभलपमेन्टमा चाहिँ इन्भेस्ट गर्ने पैसा फन्डिङ हुँदैन, त्यो डल्लै
अगर तिब्बत एउटा आजाद देश भएको भए चाहिँ यस्तो क्राइसिस चाहिँ हुँदैन जुन चाहिँ बोर्डरमा हुँदैछ। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अध्यक्ष अनित थापा एवं पार्टी अध्यक्ष विनय तामाङको यथार्थवादी अनि निष्पक्ष कार्यबाट प्रभावित भएर पहाडमा आफ्नो गाउँठाउँको सर्वाङ्गीन विकास, एकता, शान्ति तथा समृद्धिको निम्ति यस पार्टीमा जनसमावेश हुने क्रम बढ्दै गइरहेको दावी गर्दै यही क्रममा सोनादा पचेङ समष्टि अन्तर्गत बुथ नम्बर 24-13 अनि 24-14 को पैयौं डाँडाबाट विभिन्न दलबाट कुल 33 परिवार गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका छन्। पैयौं डाँडा स्थित सार्वजनिक भवनमा एउटा कार्यक्रम बीच गाउँलेहरूले पार्टीको झण्डा ग्रहण गरे। कार्यक्रममा केन्द्रीय समिति सदस्य महेन्द्र प्रधान, समष्टि अध्यक्ष सोनाम लामा, नारी मोर्चा अध्यक्ष सचिवा क्रमैले बैजन्ती तामाङ, सावित्री छेत्री, 24-14 बुथ कमिटिका सचिव जेके राई, समष्टि युवा मोर्चा सदस्यगण विनय गिरी, पवन गुरुङ मुख्य रूपले उपस्थित रहेका थिए। पूर्व सभासद महेन्द्र प्रधान अनि समष्टि अध्यक्ष सोनाम लामाले पार्टीमा समावेश भएका नयाँ सदस्यहरूलाई स्वागत जनाए साथै उक्त ठाउँको बुनियादी विकासको निम्ति आफ्नो क्षमताले भ्याएसम्म काम गरिदिने प्रतिबद्धता जाहेर गरेका छन्। कोरोना संकटबीच आज सिक्किमको राजधानी गान्तोकमा 206औं भानु जयन्ती अति साधारण रूपमा पालन गरियो। सामाजिक दूरी कायम गर्नुपर्ने भएकोले यस वर्ष विगत वर्षहरूमा जस्तो भव्य शोभायात्रा, सांस्कृतिक कार्यक्रम तथा भानु पुरस्कार अलङ्करण समारोह आयोजना गरिएन। बिहान स्थानीय 0 पोइन्ट स्थित भानु उद्यानमा भानु श्रद्धार्पण कार्यक्रम आयोजना गरिएको थियो, जसमा मुख्य अतिथि राज्यपाल गंगा प्रसाद र विशिष्ट अतिथि मुख्यमन्त्री पीएस गोलेले आदिकवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पण गरेर श्रद्धाञ्जली चढाए। यस अवसरमा आफ्नो सम्बोधन राख्दै मुख्यमन्त्री पीएस गोलेले आदिकवि भानुभक्त आचार्यले नेपाली भाषाको विकासमा पुर्याएको योगदानलाई नेपाली विश्वले कहिले भुल्न नसक्ने बताए। ज्ञान, विज्ञान, साहित्य अनि कलालाई भूगोलले कहिले पनि बाँधेर राख्न सक्दैन भन्दै नेपालको तनहुँ स्थित रुम्घामा जन्मिएका स्वर्गीय भानुभक्त आचार्य सिक्किमेली तथा भारतीय नेपालीहरूका निम्ति पनि उत्तिकै प्रिय अनि मान्य रहेको उनले बताए। मुख्यमन्त्रीले जानकारी गराए अनुसार सिक्किममा सन् 1946-47 तिर अपतन साहित्यिक परिषदको स्थापना कालदेखि नै आदिकविको जन्म जयन्ती मनाउने परम्परा सुरु गरिए तापनि सन् 1981 मा भूतपूर्व मुख्यमन्त्री स्वर्गीय नरबहादुर भण्डारीको मार्गदर्शनमा गान्तोकमा आदिकविको पूर्णाङ्क शालिग स्थापना भएपछि भने विराट अनि भव्य प्रकारले राज्यव्यापी रूपमा भानु जयन्ती मनाउन थालिएको हो। अहिले विश्वभरिका नेपाली भाषीहरूको निम्ति भानु जयन्ती भनेको जातीय एकताको प्रतीक तथा फुटेर होइन जुटेर अघि बढ्नुपर्छ भन्ने प्रेरणाको स्रोत बन्न पुगेको उनले थप बताए। आजका युवाहरूले आदिकवि भानुभक्तको जीवनीबाट प्रेरणा लिनुपर्छ भन्दै यस वर्ष बाध्यतावश भानु जयन्ती भव्यतासित पालन गर्न नसकेकोमा मुख्यमन्त्री पीएस गोलेले खेद प्रकट गरेका छन्। सिक्किम सरकारका विभिन्न औदामा आसीन सरकारी कर्मचारीवर्ग, नेपाली साहित्य परिषदका सम्पूर्ण पदाधिकारीवर्ग, उपस्थित साहित्यकार वर्ग, पत्रकार साथीहरू, कला साहित्यसँग रुचि राखेर उपस्थित हुनुभएका सबै महानुभाव लगायत सिक्किम तथा विश्वभरि छरेर बस्नुभएका समस्त नेपाली भाषी नागरिकप्रति सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट शुभकामना टक्राउन चाहन्छु। आदिकवि भानुभक्तले रामायणको भावनात्मक अनुवाद गर्दा त्यस ताकको हाम्रो बोलचालको भाषालाई लिपि प्रयोग गरेर यसलाई प्रचार प्रसार संरक्षण सम्वर्धन गर्नुमा जुन योगदान भानुभक्तले पुर्याउनु भयो त्यसलाई नेपाली भाषी विश्वले कहिले पनि भुल्न सक्ने छैन। आउँछ पहिलो व्यक्ति घाँसी बाजे अनि दोस्रो व्यक्ति मोतीराम भट्ट। यदि घाँसी चामु नारायण पन्तसँग भानुभक्तको भेट नभएको भएदेखि अनि चामु नारायण घाँसीको प्रेरणाबाट या कुरोबाट उहाँले उत्साह लिएर
उहाँले प्रेरणा लिएर यदि उहाँ अगाडि नबढ्नु हो भनेदेखि आज सायदै नेपाली जगतमा नेपाली भाषीहरूमा भानुभक्तको नाम आउँथेन। आज 206वीं जयंती हम सभी लोग आदि कवि भानुभक्त आचार्य जी के मना रहे हैं, जिन्होंने साहित्य परिषद में कई कार्य किया और सबसे बड़ा कार्य इनका रहा जो महाकाव्य वाल्मीकि रामायण, जिसका नेपाली भाषा में रूपांतर करना। इस प्रकार इन्होंने करके एक इस साहित्य के द्वारा आपस में सभी नेपाली समुदाय के, चाहे कहीं के रहने वाले हों, एक जोड़ने का प्रयास किया। जो एक कहा जाता है वसुधैव कुटुंबकम, सारा संसार हमारे कुटुंब के समान है। इसी प्रकार सभी लोग एक सूत्र में बंधे, इसके लिए इनका बहुत बड़ा योगदान रहा है और इन्होंने इस कार्य को बखूबी निभाई है। आप 3 भाषा के बहुत बड़े विद्वान थे, नेपाली, संस्कृत और हिंदी भाषा के, और इस प्रकार इन्होंने कई पुस्तकों का रचना किया था। प्रश्नोत्तर, भक्तमाला, मधुरशिला, राम गीता। इस प्रकार इन्होंने सभी को जोड़ने का और साथ ही साथ आध्यात्मिक भावना सबके अंदर भरने का इनका बहुत बड़ा प्रयास रहा है, जो कई प्रकार से बहुत ही सराहनीय है। और खास करके रामायण, जिसमें पूरे भगवान राम, मर्यादा पुरुषोत्तम राम, उनकी जीवनी का उल्लेख है और जिसमें कई बातों का उल्लेख है कि किस प्रकार उनके अंदर राष्ट्र प्रेम तो था ही, क्योंकि राष्ट्र प्रेम जिस समय सोने की लंका पर विजय प्राप्त किए, कई ने कहा कि हाँ आप राज्य करें, लेकिन उन्होंने कहा कि नहीं, हमारा मातृभूमि जो है वो सबसे प्यारा है, और फिर लौटकर अयोध्या है। गोर्खा दुःख निवारक सम्मेलनका अध्यक्ष उदय कुमाई अनि 7 कार्यकारी पदाधिकारी सदस्यहरूको टोलीद्वारा कालेबुङ जिल्ला अस्पतालमा गएर डाक्टर, नर्स, स्टाफ अनि एम्बुलेन्स वाहन चालक साथै स्वास्थ्य कर्मीहरूलाई सम्मान जनाएको छ। कोभिड-19 को योद्धाहरू जसले दिनरात आफ्नो ज्यानको पर्वाह नगरी कोरोना रोगीहरूलाई उपचार गरी सेवा पुर्याएको सराहना गर्दै खदा लगाएर सम्मान जनाएको साथै सम्मेलनका अध्यक्षको बाहुलीबाट प्रशंसा पत्र प्रदान गरिएको छ। उक्त टोलीमा उपाध्यक्ष नारायण गजमेर, पीके प्रधान, योद्धा छेत्री, अनिता भुषाल, इन्दिरा शर्मा, राधिका काफ्ले आदि उपस्थित रहेका थिए। कार्यक्रम बारेमा सभापति उदय कुमाईले थप जानकारी दिएका छन्। तर अहिले यो जुन चाहिँ संसारभरि यो कोभिड-19 ले सबैलाई एउटा पीडित बनाएको छ, यसको सामना गर्नुको लागि हरेक व्यक्ति, डाक्टर भयो, प्रशासनले भयो, जुनै पनि मेडिकल रिसर्चरहरूले यसको कोभिड-19 को दबाई निकाल्नलाई भरसक कोसिस गरिरहेका छन्। र यो कोभिड-19 ले चाहिँ न जात हेर्दो रहेछ, न धर्म हेर्दो रहेछ, न देश हेर्दो रहेछ। र यो चाहिँ यस्तो किसिमको संक्रमण जो भइरहेको छ त्यसको निमट्नुको लागि चाहिँ डाक्टरहरूले, प्रशासनले र समाज सेवक सेविकाहरूले जुन चाहिँ अघि बढेर काम गरिरहनु भएको छ त्यो साँच्चै नै सराहनीय छ। अहिले कालिम्पोङमा हेर्नु हो भनेदेखि हामी अलि धेरै नै अरू जग्गाहरूभन्दा धेरै सुरक्षामा बसेका छौँ। यो चाहिँ विशेष गरिकन हामी कसलाई धन्यवाद दिन्छौँ भनेदेखि यहाँका डाक्टरहरू, नर्सहरू, हाम्रो एम्बुलेन्सका चालकहरू, साथसाथै जिटिएका अध्यक्ष अमित थापा, साथसाथै नगरपालिकाका अध्यक्ष उहाँका टिमहरू, र यो एकदमै सुरुदेखि नै यस सङ्क्रमणलाई निप्टाउनुलाई भरपुर कोसिस गरेर नै आज हामी धेरै नै सुरक्षित छौँ। र यसै सिलसिलामा आज हामी गोर्खा दुःखका एक टोली कालेबुङ हस्पिटलमा गएर डाक्टरहरूलाई, नर्सेसहरूलाई सम्बर्धना दिनको लागि गएका थियौँ र उहाँसँग हामी बातचित भयो। र जुन हिसाबले डाक्टरहरूले आफ्नो
ज्यानको पनि माया नगरेर र जुन किसिमले खट्नु भएको छ त्यो साँच्चै नै सराहनीय छ र यसरी देख्दा हामी चुप लाग्न सकेनौँ। हामीले हाम्रो तर्फबाट र उहाँहरूलाई सम्बर्धना गरेर एउटा ठुलो उत्साह दिने कोसिसमा हामी गएका थियौँ। डुवर्सको मालबजार बस स्ट्यान्ड नजिक भानुभक्तको शालिग परिसरमा आज मालबजारका नेपाली समुदायद्वारा आदिकवि भानुभक्त आचार्यको 206औं जन्मजयन्ती पालन गरियो। भानुभक्तको शालिगमा वरिष्ठ समाजसेवी मोतीलाल शर्माले माल्यार्पण गरेका थिए भने कार्यक्रमको सञ्चालन समाजसेवी अजित पराजुलीले गरेका थिए। शिक्षक कृष्ण शर्माले आदिकवि भानुभक्तको जीवनीबारे वक्तव्य राख्दै वर्तमान महामारीको समयमा सरकारी नियमहरूलाई पालन गर्दै सामान्य रूपमा भानुजयन्ती पालन गरिएको बताए। कार्यक्रममा नेपाली युवा संघ मालबजार र नेपाली समाज मालबजारका पदाधिकारीहरू उपस्थित रहेका थिए। कार्यक्रममा शिक्षक भीम राईले पनि मन्तव्य राखेका थिए। कार्यक्रममा जानुका शर्मा, शान्ति सिंह बराइली, इन्दिरा छेत्री, पुष्प छेत्री, गणेश थापा, अजय थापा, कृष्ण छेत्री, नवीन थापा, अरुण छेत्री, अरविन्द राय, गोपाल सुनवार, दीपक सुनवार, शङ्कर छेत्री, विजय प्रधान, अशोक शाह, रविन छेत्री आदिको उपस्थिति रहेको थियो। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आइतबार इनर व्हील क्लबको कार्यकाल 2020-21 को नयाँ दलको चुनाव कार्यक्रम सम्पन्न भयो। उक्त नवगठित क्लबको अध्यक्ष सुनिता किरण, सचिव शिल्प थिरानीलाई चयन गरियो। कार्यक्रमको मुख्य अतिथि जिल्ला अध्यक्ष रिना एज मजुमदार अनि जिल्ला उपाध्यक्ष अमिता मुद्रा उपस्थित रहेकी थिइन्। इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय मगरजुङ चियाबारीको तत्वाधानमा 206औं भानु जयन्ती सामान्य रूपमा पालन गरियो। सहशिक्षक एलके प्रधानको अध्यक्षतामा सम्पन्न आजको कार्यक्रममा प्रारम्भमा आदिकविको प्रतिकृति अघि धूपदीप प्रज्वलन तथा माल्यार्पण गरियो। शिक्षक ब्रोन्सन देवानले स्वागत भाषण राखेको कार्यक्रम योगेश चन्द्र राईले सञ्चालन गरेका थिए। रामायण पाठ समावेश गरिएको कार्यक्रममा रिवाङ तामाङले आदिकविको जीवनी प्रस्तुत गरे भने सहशिक्षक कवि दिपेन प्रधानले कविता वाचन गरे। छोटा टिङलिङको प्रगतिशील नागरिक मञ्चले 206औं भानु जयन्ती स्थानीय समाज भवनमा पालन गर्यो। मञ्चका अध्यक्ष अर्जुन थापाको अध्यक्षता अनि छोटा टिङलिङ प्राथमिक पाठशालाका पूर्व प्रधान शिक्षक केपी शर्माको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा मञ्चका महासचिव मनोहर शर्माले आदिकवि भानुभक्त आचार्यको आदि कवित्वबारे अनि उनको जातीय एकीकरण र नेपाली भाषा साहित्यप्रतिको योगदानबारे प्रकाश पारे। अभिषेक थापाले सञ्चालन गरेको कार्यक्रममा सृष्टि शर्मा, सङ्गीता छेत्री, निकिता सुब्बा आदिले रामायण पाठ गरे भने रामकृष्ण छेत्रीले कविता पाठ गरे। मञ्चका कोषाध्यक्ष कैलाश
सुबास खवास, रविन्द्र शर्मा, प्रणय घले, प्रमुख अतिथि केपी शर्मा र कार्यक्रम अध्यक्ष अर्जुन थापाले आफ्ना विचार प्रकट गरे भने मिरिक महकुमा शासक अश्विनी कुमार रोयद्वारा विभिन्न संघ संस्थाहरूलाई कोरोना विरुद्ध अग्रपन्थीका योद्धाहरूका रूपमा काम गरेर मिरिकलाई कोरोना मुक्त बनाउने योजनाको शपथनामा पत्र सुकमित लेप्चाले पठन गरेर सबैलाई शपथ ग्रहण गराए। विगत वर्षहरूमा भव्य रूपले भानु जयन्ती समारोह पालन गर्ने बिजनबारी कला संगमले यस वर्ष भने विश्वव्यापी कोरोनाको महामारी अनि देशहितमा पालन गर्दै आइरहेको लकडाउन भित्र पर्ने सोसियल डिस्टेन्सिङलाई मध्यनजर गर्दै पुनम दर्नालको अध्यक्षतामा आज मध्य बजार स्थित स्वर किन्नरी अरुणा लामाको शालिग अघि राखिएको आदिकवि भानुभक्त आचार्यको प्रतिकृतिमा कला संगमका सदस्यहरूले खदा अर्पण गर्दै उनलाई नमन गरे भने उनको 206औं जन्म जयन्तीको अवसरमा सम्पूर्ण नेपाली जगतका मानिसहरूलाई बिजनबारी कला संगमको तर्फबाट सचिव जेके राईले शुभेच्छा शुभकामना व्यक्त गरे। यस अवसरमा कवि मनप्रसाद सुब्बा, कुमुद रञ्जन गिरी, राजेश प्रधान, रविन्द्र राठी, एलएम लामा, एसएम राई, मणिकुमार राई, गोविन्द प्रधान लगायत अन्य उपस्थित रहेका थिए। जयन्ती समारोह चाहिँ बिजनबारी कला संगमको क्यालेन्डरमा अन्तर्भुक्त भएको एउटा अत्यन्त महत्त्वपूर्ण र भव्य कार्यक्रम हो। तर अहिलेको यो कोभिड-19 को जुन प्रकोप छ यो प्रकोपलाई हेरेर अनि अहिले बेसी मात्रामा मान्छेहरू एक ठाउँमा जमघट नहुने जुन आदेश छ, जुन नियम छ, त्यसलाई पालन गरेर त्यसलाई सिरोपर गरेर बिजनबारी कला संगमले आजको यो 206औं भानु जयन्तीलाई यसरी सामान्य रूपमा केवल आदिकवि भानुभक्तको तस्बिरमा श्रद्धाञ्जली स्वरूप खदा अर्पण गरेर दीप प्रज्वलन गरेर सामान्य रूपमा पालन गरेको छ। र म विशेष हाम्रा बिजनबारी कला संगमका सम्पूर्ण कार्यकारिणी समितिको पक्षबाट सबैलाई आजको यो 206औं भानु जयन्तीको आदिकवि भानुभक्त आचार्यको 206औं जन्म जयन्तीको अवसरमा उत्तर बंगाल विश्वविद्यालय अन्तर्गत रविन्द्र भानुमञ्च परिसरमा रहेको आदिकवि भानुभक्त आचार्यको शालिगमा खदामाला साथै श्रद्धाञ्जली अर्पण गरिएको छ। कोरोना भाइरसको महामारीको कारण विश्वविद्यालय बन्द रहेकोले विगत वर्षहरूमा जस्तै यस वर्ष सांस्कृतिक कार्यक्रमहरू नगरी सामान्य रूपमा आदिकवि भानुभक्तको शालिगमा दीप प्रज्वलन साथै खदामाला अर्पण गरी आदिकवि भानुभक्त आचार्यलाई स्मरण गरियो। यस अवधि नेपाली विभाग उत्तर बंगाल विश्वविद्यालयका विभागीय प्रमुख प्राध्यापक डाक्टर कृष्णराज घतानी, प्राध्यापक डाक्टर मोहन पी दाहाल, प्राध्यापक डाक्टर पुष्कर पराजुली, प्राध्यापक डाक्टर सञ्जय राई, सह प्राध्यापक डाक्टर डब छिरिङ लेप्चा, नेपाली विभागका शोधार्थी निरज थापा, एन्थ्रोपोलोजी विभागका शोधार्थी रिवज राई लगायत अन्य उपस्थित रहेका थिए। दार्जिलिङको हिल टिएमसी द्वारा आज 206औं भानु जयन्ती पार्टी कार्यालयमा पालन गरियो। यसै अवसरमा नै आज वार्ड नम्बर 17बाट 20 घर टिएमसीमा समर्थन गरे भने हिजो पनि 200 घर चामङबाट समर्थन गरेको जानकारी दार्जिलिङ हिल टिएमसी संयोजक एनबी खवासले दिएका छन्। प्रथम अब 206 जुन चाहिँ आदिकवि भानुभक्तको जन्म जयन्ती समारोह भव्य रूपमा सधैँ गर्न सके तापनि यो जुन प्रकारको यो वैश्विक महामारीको यो छ त्यसले गर्दाखेरि चाहिँ हामीले सानो रूपमा भए पनि आज सर्वप्रथम चाहिँ हामीले उहाँको भानुभक्तको जन्म जयन्ती समारोह हामीले सानो रूपमा पालन गऱ्यौँ। किनभने उहाँ सम्पूर्ण विश्वको नेपाली गोर्खा भनौँ बिर्ख जोड्ने उहाँ एउटा खाँबो हुनुहुन्छ, त्यो काम गऱ्यौँ। अनि दोस्रो चरणमा चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिले दार्जिलिङ पहाडको टोटल पपुलेसन हेर्नु हो भने 50 to 55% मान्छे चाहिँ अनटच छ। मतलब उनीहरू कुनै पोलिटिकल एक्टिभिटीमा इन्भल्भ भएकै छैन, कुनै पोलिटिकल पार्टीसँग उनीहरू भएकै छैन, मर्ज भएको मतलब मिलेर आफै छैन। त्यसले गर्दाखेरि यो जुन सेक्सन छ अचल भएर बसेको छ। उनीहरू तृणमूल काङ्ग्रेसमा जोड्ने काम हुँदैछ। हिजो चामङ स्टेट उता पोख्रेबुङ नजिक चामङ डिस्ट्रिक्टमा प्राय 200 घर यसरी प्राय थुप्रै आउने थियो, तर गाउँमा एउटा मरौ परेकोले गर्दाखेरि चाहिँ 30 घर उहाँहरू आज विशेष युवाहरू यहाँ आज तृणमूल काङ्ग्रेसमा उहाँहरूले झन्डा ग्रहण गरे।
कुनै पार्टीसँग उहाँहरू सम्बन्धित? उहाँहरू अघि मैले भने नि तपाईँहरू 50 to 55% मान्छेहरू पानीघट्टा पुलिस पब्लिक मञ्चको आयोजनामा आयोजित 206औं भानु जयन्ती कार्यक्रममा युवा कवि मनोहर शर्मालाई सम्मान जनाइएको छ। धेरै वर्ष अघिदेखि अनवरत रूपमा कलम चलाउँदै आएका शर्माको 2वटा साहित्यिक कृतिहरू प्रकाशित छन्। शर्माले आफू सम्मानित भएपछि पानीघट्टा पब्लिक पुलिस मञ्चलाई धन्यवाद दिँदै पानीघट्टा पुलिस पोस्टका बडाबाबु तपन कुमार दासले नेपाली भाषा साहित्यको उन्नतिको निम्ति निरन्तर कार्य गरिरहेको छन् भन्दै उनले यस इलाकामा गरिब निमुखा मानिसहरूको निम्ति पनि निरन्तर कार्य गरिरहेकोमा उनीप्रति आभार व्यक्त गरे। कार्यक्रममा वृद्ध वृद्धाहरूलाई पौष्टिक आहार पनि प्रदान गरियो भने कोरोना विरुद्ध अग्रपन्थीमा खटिने स्वास्थ्यकर्मी आशाकर्मीहरूलाई पनि स्मृति चिन्ह दिएर सम्मान जनाइयो। मञ्चका अध्यक्ष राकेश मुखियाको अध्यक्षतामा सम्पन्न कार्यक्रमलाई दिनेश सेन्चुरीले सञ्चालन गरेका थिए। कार्यक्रममा बडाबाबु तपन कुमार दासले आफ्नो विचार व्यक्त गरेका थिए। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।